ओके साथीहरु नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैलाई अनुसन्धान सहायक सूचकको तयारी गर्नुभएका साथीहरुका निमित्त तपाईको यानेर आज विशेष रूपमा अझै भन्नु पर्दाखेरि चाहिँ तपाईको के भन्छ त्यसलाई चाहिँ तपाईको जुन भन्नु भएको थियो यानेर मोडेल प्रश्नहरु ल्याउनु पर्यो भनेर भन्नु भएको थियो। आज मैले तपाईका निमित्त 30 अंकको प्रश्नको नमुना प्रश्न लिएर उपस्थित भएको छु म्याथमेटिक्स बाट पर क्वेशन 3 मार्क्स। ओके एउटा क्वेशनको 3 नम्बर का दरले यानेर जम्मा जम्मी गरेर कतिवटा क्वेशन आउँछ भनेर भन्दाखेरि चाहिँ 10 वटा अराउन्ड को क्वेशन आउँछ तपाईलाई म्याथमेटिक्स बाट राइट। निरन्तर सब्जेक्ट वाइज विषयगत रूपमा हामीले प्रश्नहरु लिएर पक्कै पनि उपस्थित हुनेछौं। यानेर मैले भर्खर मात्र निर्माण गर्न सकेका प्रश्नहरु छन् साथीहरु कृपया सल्भ गर्न कुनै पनि गाह्रो यद्यपि छ भने देखि मलाई कमेन्ट बक्समा गएर क्वेशन नम्बर छाड्नु होला अथवा कुनै अर्को एपिसोडमा मैले यसको सही जवाफ सहित उपस्थित हुने प्रयास गर्नेछु। आज मैले मोडेल प्रश्न पक्कै पनि तपाईले तयारी घनको रूपमा गरिरहनु भएको छ त्यसैले यी प्रश्नको सजिलै समाधान गर्न सक्नुहुन्छ भन्ने कुरामा पूर्ण आशा अनि विश्वास गरेको छु। त्यसैले आउनुहोस् सुरु गरौं आजको एपिसोड अनुसन्धान सहायक सूचक दोस्रो पत्र अन्तर्गत 30 मार्क्स म्याथमेटिक्स पार्ट। ओके पहिलो प्रश्न रहेको छ यदि 100 जनामा गरिएको सर्वेक्षण मा 50 जना कफी मन पर्ने त्यसैगरी 60 जना चिया मन पर्ने र 5 जना कुनै पनि मन नपराउने पाइयो भने पत्ता लगाउनुहोस् भनेर भनेको छ। 4 वटा चीज 3 वटा चीज दिएको छ यसको एक एक नम्बर हुनेछ। दुबै मन पराउनेको संख्या निकाल्नु भने 1 नम्बर प्राप्त गर्न सक्नुहुनेछ। चिया र कफी मन पराउनेको संख्या 1 नम्बर 2 नम्बर भयो भेन चित्रमा 1 नम्बर र 3 नम्बरको प्रश्न भयो। त्यसैगरी अर्को प्रश्न एउटा घनाकार चौरमा जम्मा 46,656 वटा भेडालाई मिलाएर राख्दा एउटा पंक्तिमा कति वटा भेडा पर्लान भनेर भनेको छ। यानेर यो वर्ग संख्या अथवा र घन संख्यासँग सम्बन्धित प्रश्न। यसै अन्तर्गत अर्को प्रश्न छ एउटा वर्गाकार बगैँचामा 10,609 वटा फूलहरू छन् भने एउटा पंक्तिमा कति वटा फूलहरू थिए होला भनेर भनेको छ। साथीहरु कृपया तपाईले पज गरेर प्रश्न कपीमा टिपेर सल्भ गर्ने प्रयास गर्नु होला। पज गर्दै प्रश्न सार्दै सल्भ गर्दै गर्नु होला तपाईको तयारी पूर्ण रूपमा हुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। 3 नम्बरको प्रश्न छ यहाँ हेर तपाईका निमित्त राइट। रामसँग 3555.11 अथवा 3555.11 रुपैयाँ थियो यदि उसले बजारबाट रु 367.22 को केक त्यसैगरी 903.08 को क्याल्कुलेटर र 1351.007 को चामल किनेछ भने अब उसँग कति रुपैयाँ बाँकी रह्यो होला। साथीहरुलाई मैले एउटा अनुरोध गर्न चाहन्छु कृपया क्याल्कुलेटरको प्रयोग नगर्नु होला। तपाईले आयोगमा क्याल्कुलेटरको प्रयोग गर्न पाउनु हुँदैन त्यसैले क्याल्कुलेटर बिना सही जवाफ ओके अथवा उत्तर निकाल्ने प्रयास गर्नुहुनेछ भन्ने कुरामा पूर्ण विश्वास गरेको छु। अर्को प्रश्न एले कुनै काम 40 दिनमा गर्दछ बीले उक्त काम 60 दिनमा गर्न सक्छ यदि दुबै जना मिलेर 12 दिनसम्म काम गरेर एले छाडेछ भने बी एक्लैले बाँकी काम कति दिनमा सक्ला। प्रश्न एले कुनै काम 40 दिनमा गर्न गर्दछ बीले उक्त काम 60 दिनमा गर्न सक्दछ यदि दुबै मिलेर 12 दिनसम्म काम गरेर एले छोडेछ भने बी एक्लैले बाँकी काम कति दिनमा गर्न सक्ला। ओके सही जवाफ निकाल्ने प्रयास गर्नु होला। यो टाइम एन्ड वर्कसँग सम्बन्धित प्रश्न हो। अर्को प्रश्न 5 को क मा रहेको छ रु 1 मा 15 वटा गुच्छा ओके गुच्छा भन्छ गुच्छा हेरेर गुच्छा होइन गुच्छा हो मित्रहरु है गुच्छा किनेर रु 1 मा 12 वटा गुच्छा बेच्दा कति प्रतिशत नाफा अथवा नोक्सान होला। हेर्नुस् त रु 1 मा 15 वटा गुच्छा किन्यो अनि 12 वटामा चाहिँ के रे 1 मा चाहिँ 12 वटालाई बेच्यो ओके 1 रुपैयाँमा चाहिँ 12 वटालाई बेच्यो भने देखि कति प्रतिशत नाफा अथवा नोक्सान भएको होला पत्ता लगाउनुस्। लेट्स ट्राई प्लिज। अर्को प्रश्न दुईवटा वस्तुहरू प्रत्येकलाई 10,000 मा बेचियो एउटामा 20% नाफा र अर्कोमा 20% नोक्सान भयो भने समग्रमा कति प्रतिशत नाफा अथवा नोक्सान भयो। यहाँ आफा भए जानुस् त नाफा है साथीहरु नाफा अथवा नोक्सान भयो पत्ता लगाउनुस्। पज गरेर क्वेशन सार्दै प्रश्नको उत्तर लेख्दै गर्नु होला। अर्को प्रश्न एउटा वस्तुमा 20% बढी गरेर अंकित मूल्य कायम गरिएको छ र फेरि 15% छुट दिएर उक्त वस्तुलाई रु 15,000 में बेचिएछ भने सो वस्तु को अंकित मूल्य कति कायम गरिएको थियो होला। हेर्नुस् त, एउटा वस्तुमा 20% बढी गरेर अंकित मूल्य कायम गरिएछ भने फेरि 10% छुट दिएर उक्त वस्तुलाई रु 15,000 में बेचिएछ भने सो वस्तु को अंकित मूल्य कति कायम गरिएको थियो होला। ओके, अंकित मूल्य निकाल्नु पर्नेछ। अर्को प्रश्न साथीहरु, यो छुट को प्रश्न हो। अर्को प्रश्न रहेको छ यहाँ सिंपल इंट्रेस्ट अथवा साधारण ब्याज अंतर्गत बैंकबाट 50,000 ऋण लिएर 10 वर्षपछि बुझाउँदा कति प्रतिशत ब्याज दरले उक्त ऋण को दोब्बर बुझाउनु पर्ने हुन्छ होला। बैंकमा 50,000 लिएको छ, 10 वर्षपछि बुझाउँदा दोब्बर बुझाउनु पर्ने भयो भने ब्याज प्रतिशत अथवा ब्याज दर कति थियो होला पत्ता लगाउनु पर्ने हो। तपाईले खण्डीकरण भनेको चाहिँ पज गरेर प्रश्न हेर्नु होला। ओके, खण्डीकरण। ओके, यो चाहिँ यहाँ के बुझ्नु होला भन्दाखेरि यो 5 टाइम्स a + b होल की भो। यहाँ टाइपिंग में इसमें अलिकति यो एसेप्ट नगरेको हो साथीहरु, यो ल्यापटपमा हुन्छ, यो मोबाइलमा एसेप्ट नगरे हो। 5 टाइम्स a + b होल की माइनस 8 टाइम्स a + b होल स्क्वायर प्लस 3 टाइम्स a + b लाई फ्याक्टराइज गर्नु होला। एचसीएफ पत्ता लगाउनुस् भनेको छु क र ख मा। तपाईको एचसीएफ पत्ता लगाउने क र ख मा दुईवटा प्रश्न छन्। a ^ 4 - b ^ 4, a³ - b³ एन्ड a² - b², तीनवटा अल्जेब्रिक एक्सप्रेसन पहिलो, दोस्रो र तेस्रो अभिव्यञ्जकलाई फ्याक्टराइज गरेर एलसीएम र एसएफ दुवै पत्ता लगाउनु होला। त्यसैगरी ख मा चाहिँ 120 300 यो यसको एसएफ र एलसीएम पत्ता लगाउनु होला साथीहरु। यो नम्बर सिस्टम भित्रको यो पनि बाइ द वे राखिहाल्यो भने एउटा मैले समावेश गरेको छु। 10औं नम्बरमा तपाईको लागि प्रश्न छ, कुनै पनि आयतको परिमिति 100 सेन्टिमिटर छ र लम्बाई 60 सेन्टिमिटर छ भने उक्त आयतको क्षेत्रफल कति हुन्छ होला। ओके, ट्राई गर्नु होला साथीहरु। त्यसैगरी समबाहु त्रिभुजको एउटा भुजा 9 सेमी छ भने उक्त त्रिभुजको क्षेत्रफल र परिमिति कति होला। साथीहरु, तपाईले पज गर्दै प्रश्नको सही जवाफ लेख्ने प्रयास गर्नुभएको छ भन्ने आशा गरेको छु। तपाईहरुलाई गणितबाट आउने लगभग यही खालका र यस्तै यतिवटै प्रश्नहरू हुन्, त्यसैले यी प्रश्नमा कुनै पनि कन्फ्युजन छ भने अर्को क्लासमा मैले समाधान सहित उपस्थित हुनेछु। लाइभ समाधान कक्षा लिएर पक्कै पनि उपस्थित हुनेछु साथीहरु। ओके, विश्वास गरेको छु तपाईको लागि यो बसाई फलदायी रह्यो। हामीलाई लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला साथीहरु। ओके, कुन-कुन प्रश्न सजिलो लाग्यो, कुन-कुन गाह्रो लाग्यो त्यो कुरा पनि कमेन्टमा छाड्न नबिर्सनु होला। अर्को महत्त्वपूर्ण एपिसोडसम्मका लागि ओके, हाम्रो YouTube च्यानल क्विज ओके ब्राइटर नलेजको तर्फबाट म टिआर काफले उजुलिन्छु। नमस्ते।